नमस्कार। सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी चाडपर्व लागेको छ। दशैं तिहार जस्ता महत्त्वपूर्ण चाडपर्व नजिकिँदै गर्दा बजारमा आर्थिक गतिविधिहरू बढ्दै गर्दा बढी चर्चामा आउने उपभोक्ता अधिकारका कुरा जोड्न खोजिराखेका छौँ। उपभोक्ता अधिकार जन्मेदेखि मृत्यु नहुँदासम्म 12 महिना 12 काल जोडिनुपर्ने विषय हो, उठ्नुपर्ने विषय हो, सचेत रहनुपर्ने विषय हो। तर संविधानले नागरिकको मौलिक हकका रूपमा उपभोक्ता अधिकारलाई सुनिश्चित गरेको छ। तर यो अधिकार कार्यान्वयनको प्रश्न, यो अधिकार परीक्षणको प्रश्न चाडपर्व नजिकिँदै गर्दा बढी हुन्छ, गरिन्छ। राज्य संयन्त्रबाट पनि त्यस्तै गरिन्छ, त्यस्तै व्यापारीहरूबाट पनि यही मौसममा बढी ठग्ने काम हुन्छ र अभियन्ताका रूपमा उदाएका, स्थापित भएका, खेतीपाती चलाइराखेकाहरू पनि यही समयमा बढी सलबलाउने गर्छन्। आखिर उपभोक्ता अधिकारको कुरा चाडपर्वको समयमा किन बढी उठ्छ? अनि यो उपभोक्ता अधिकारको प्रश्नमा पछिल्लो समयमा कोरोना महामारी लगायतका विभिन्न आवरण देखाएर व्यापारीहरूले चरम ठगी गरिरहँदा पनि उपभोक्ताको ढाड सेक्ने यो परिपाटी अन्त्यका लागि अभियान किन सार्थक बनिराखेको छैन? आज हामीसँग कानुन, न्याय तथा सामाजिक कल्याण मञ्चका अध्यक्ष, अधिवक्ता, उपभोक्ता अधिकारका क्षेत्रमा क्रियाशील जगन्नाथ मिश्र हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्ते। दशैं तिहार लाग्यो, उपभोक्ता अब ठगिन्छन्, उपभोक्ताहरूको विषय बजारमा बढी बिक्छ, व्यापारीहरू पनि ठग्छन् र तपाईहरू जस्ता अभियान चलाउनेहरू पनि अथवा उपभोक्ता अधिकारको विषयमा बोल्नेहरू पनि अलिकति व्यस्त हुनुपर्छ। त्यस हिसाबमा कसरी अब यो अभियान चल्छ? उपभोक्ता अधिकार संरक्षणका कुरा त छोडिदिउँ, बहसको विषयमा चाहिँ यस्तो रहेछ। बजार हेर्ने हो भने हाम्रो नेपाली चलन, संस्कार भनौँ, संस्कृति भनौँ के रहेछ भने नागपञ्चमीबाट चाडपर्व सुरु हुँदो रहेछ, छठसम्म। हाम्रो नेपाली विभिन्न धर्मावलम्बीहरूको, हिन्दू मुस्लिमको पनि यही बेलामा पर्दो रहेछ, बुद्धिस्टहरूको पनि प्राय यो बेलामा लोछा सोछा यताउता नाममा चाडपर्वहरू पर्छन्। चाडपर्वको बेलामा के रहेछ भन्दाखेरि राम्रो लगाउँ, मिठो खाउँ भने भेटघाट गरौँ, आफन्तहरू जम्मा हौँ, भेला हौँ र मिठो मसिनो खाउँ, आशीर्वाद प्राप्त गरौँ। सबै धर्मावलम्बीहरूको चाहिँ त्यो भएकोले गर्दा बजारमा अलिकति क्रय विक्रय बढी हुने, त्यो भएकोले गर्दा बजार अलिकति चल्ने। बजार चल्ने हुनाले बजारमा ठगी हुने, घोटाला हुने, नापतोलमा ठगी हुने, गुणस्तरहीन वस्तुहरू चाहिँ लाई पनि रिलेबलिङ गरेर बेचिदिने। अब उस्तै ठाउँमा त लेबलिङ पनि छैन। हाम्रो अलिकति उपभोक्ता शिक्षा भन्छ, उपभोक्ता शिक्षामा छुट्टै हामी बहस गर्न सक्छौँ अलग्गै। र उपभोक्ता शिक्षाको पनि कमी भएकोले गर्दा हामी त्यो लेबल नहेरिकन हामी चाहिँ के गर्छौँ भन्दा खरिद गर्ने, त्यहाँ जथाभावी किनिदिने समेतको कारणले गर्दाखेरि र अर्को मूल्यमा विचलन आउने। मूल्य विचलन भनेको यो बर्खाको बेलामा के रहेछ भने चलन के रहेछ भने बर्खाको बेलामा झडीहरू परेकोले बाटो अवरोध हुने र उब्जनी पनि अलि बाली रोप्ने बेला भएकोले गर्दा उत्पादन कम हुने, सागसब्जी फलफुलहरूको पनि सिजन अफ हुने। त्यो कारणले गर्दाखेरि ठुला व्यापारीले के गरिदिँदो रहेछ त भन्दाखेरि वैशाख जेठतिरबाट नै यो चाहिँ दसैँलाई लक्षित गरेर, चाडपर्वलाई लक्षित गरेर बजारमा हुने विचलन चाहिँ सुरु भइसकेको हुँदो रहेछ। स्टक गर्ने, लुकाउने, अनुचित सञ्चय, त्यसलाई स्टक भनेर हामी भन्दैनौँ, हामी अनुचित सञ्चय, भण्डारण। किन अनुचित भन्यौँ भन्दाखेरि सरकारले तिमीले कसले कति भण्डारण गर्नुपर्ने भनेर चाहिँ त्यो मापदण्ड तोकिदिएको छैन। मान्छे उत्पादकले कति भण्डारण गर्ने, त्यस्तै गरिकन स्टकिस्ट भन्छ, होलसेलर भन्छ, डिलर भन्छ, खुद्रा विक्रेता भन्छ र उहाँहरूले कसले कति भण्डारण गर्न पाउने, कति भण्डारणलाई जायज मान्ने, कति भण्डारणलाई नाजायज मान्ने, गैर कानुनी मान्ने भन्ने कुरो त्यो मापदण्ड सरकारले तोकिदिएको छैन। र कहिलेकाहीँ त सरकारवालाले के पनि आरोप लगाइरहेका हुन्छन् भने कुनै पनि वस्तुको बजारमा अभाव भएर, कृत्रिम अभाव भएर यो के भन्छ शास्ति खेप्नु पर्यो भने उपभोक्ताले सञ्चय गरिदिएको कारणले बजारमा हाहाकार भयो। विशेष गरी तेल, पेट्रोलियम र पेट्रोल जन्य पदार्थ र ग्यास जन्य पदार्थमा चाहिँ त्यो कुरो सरकारले सजिलोको लागि आक्षेप लगाउने चाहिँ त्यो छ। अब त्यसको सिधा जवाफ के हुन्छ भने
उपभोक्ताले पेट्रोलियम पदार्थ अनुचित सञ्चय गर्दैन। फुल ट्याङ्की गर्ला ठाउँमा छ, तर अनुचित सञ्चय गरेर घरमा त्यो ग्यालिनमा उसमा त्यसमा चाहिँ राख्दैन भन्ने कुरो त्यो यथार्थ हो। भनेपछि मैले के भन्न खोजेँ भने सञ्चयको नीति नभइदिएको कारणले गर्दा एकले अर्कोलाई आक्षेप लगाएर उम्किराखेको छ। त्यस्तै गरिकन मूल्यको विचलन, मूल्यमा पनि विचलन चाहिँ यो चाडपर्वको बेलामा हुन्छ। कृत्रिम मूल्य चाहिँ वृद्धि हुन्छ, त्यो कुरो हामीले प्रत्यक्ष भोगी देखिराखेको छौँ र पटक पटक बहस चर्चाको विषय पनि बनाइराखेको छौँ। अर्को कुरो नापतोलमा पनि ठगी हुन्छ चाडपर्वको बेलामा। यो बेलामा हुलमुल हुन्छ, मान्छे उपभोक्ता चेतना सचेतनाको अलिकति अभाव छ, हतार छ, मान्छेलाई देखासिखी गर्नुपर्ने अर्को ठुलो समस्या हामी आम उपभोक्तामा छ। अर्कोले जे गर्यो मैले पनि त्यही गर्नुपर्छ भन्ने एक खालको त्यो समस्या पनि छ। त्यो भएकोले गर्दा त्यसको फाइदा चाहिँ प्रत्यक्ष अनुचितका सबै व्यापारीलाई मैले भनिनँ, तर बजारमा हेर्दाखेरि अधिकांश वस्तु तथा सेवा प्रयोगकर्ताहरूले दसैँ अर्थात् चाडपर्वको बेलालाई लिएर अहिले चाडपर्वको बेला सुरु भइसक्यो। त्यो भएकोले गर्दा यो बेलामा चाहिँ कृत्रिम मूल्य वृद्धि गरेर अनुचित सञ्चयबाट बजारमा हाहाकार जस्तो गरिदिने, बजारमा आपूर्ति अवरुद्ध गरिदिने, आपूर्ति अवरुद्ध गरिदिसकेपछि हाहाकारको स्थिति मतलब उत्पन्न मूल्य वृद्धि पनि गरिदियो, गुणस्तरहीनका कुराहरू पनि त्यहाँ आइगयो र नापतोलमा विचलन पनि त्यो बेलामा आएको। यो आजको मात्रै होइन, यो विगतदेखिकै चाहिँ प्रथा परम्पराहरू चाहिँ यो देखिराखेको र प्रत्येक वर्ष दोहोरिराखेको चाहिँ हामीले देख्छौँ। यो जस्तो तपाईँहरूले उठाइराखेका कुराहरू सम्बोधन गर्ने र उपभोक्तालाई ठगिनबाट जोगाउने अथवा उपभोक्ता अधिकार सुरक्षित गर्ने भनेर 2074 सालमा उपभोक्ता ऐन आयो। हजुर, त्यो ऐनले अदालतको परिकल्पना गर्यो हो। त्यो अदालतमा गएर त मैले न्यायको लागि हार गुहार माग्न सक्छु होला नि कम्तीमा हो। त्यो अदालतको लागि पहल किन हुँदैन? अदालत यस्तो भयो, तपाईँले अदालत भन्नुभयो, अघि सुरुमा यहाँबाट के आयो भने संविधानले उपभोक्ता अधिकारको चाहिँ प्रत्याभूति गरिदिएको छ, मौलिक हकमै राखिदिएको छ भन्ने कुरा यहाँबाट आयो। हो, धारा 44मा व्यवस्था छ। धारा 44मा व्यवस्था छ। त्यसमा के भयो भने गुणस्तरीय वस्तु र सेवा पाउनु प्रत्येक उपभोक्ताको अधिकार हुनेछ भने म उपभोक्ता, मैले गुणस्तरीय वस्तु पाउनु पर्यो, मैले सेवा पनि गुणस्तरीय पाउनु पर्यो। सेवा भनेको अहिले हामीले उपभोक्ता मारमा परे भन्ने कुरालाई केमा मात्रै फोकस गरिराखेको छौँ भन्दाखेरि खालि वस्तुमा मात्रै फोकस गरेको छौँ। वस्तु पनि दैनिक उपभोग्य वस्तुहरूमा फोकस गरेको छौँ। त्यो गर्नु पनि पर्छ, त्यो गरेर गल्ती भयो भनेको चाहिँ होइन। तर उपभोक्ता मतलब सेवा पनि छ। सेवामा पनि अत्यावश्यक सेवा छ, जस्तो बिमा भयो, ब्याङ्किङ भयो, अस्पताल भयो, इत्यादि सबै कुरा, सबै सेवा। जस्तो इभन म कानुन व्यवसायको सेवामा पनि विकृति र विचलनहरू चाहिँ देखिएको छ। अहिले हामी त्यतातिर बसमा गइराखेको छैनौँ भनेपछि सेवा केन्द्रित भएको छैन अहिले। यति भनौँ यो कुरामा सेवामा पनि विचलन छ, सेवाबाट पनि आम उपभोक्ताहरू चाहिँ मार्कामा परिराखेको छन्, ठगिएको छन् भन्ने कुरो उठेको छैन। उपभोक्ता कर्मीले पनि उठाएको छैन, सञ्चार माध्यमले पनि उठाएको छैन, सरकारवाला निकायले त उठाउने कुरै भएन। हामीले त्यतातिर कल्पना नगरौँ भनेपछि उपभोक्ताको अधिकारलाई मौलिक हकमै राखेर कानुन यहाँले भन्नुभयो 74 सालमा बन्यो। 74 सालमा मात्रै होइन, यस्तै कानुन यही अलिकति बढी मार्जित भएर 74 मा आएको हो मौलिक हकलाई सम्बोधन गर्ने प्रयोजनको लागि। तर 2054 सालदेखि उपभोक्ता संरक्षण ऐन नेपालमा विद्यमान छ भने उपभोक्तालाई संरक्षण गर्नको लागि, उपभोक्ताको हितको लागि उपभोक्ता संरक्षण ऐन मात्रै होइन, नेपालमा धेरै दर्जनभन्दा बढी कानुनहरू चाहिँ नेपालमा उपभोक्ता पञ्चायतकाल लागू भनौँ भन्दा आवश्यक वस्तु सेवा सञ्चालन ऐन 2014 छ, आवश्यक वस्तु संरक्षण ऐन 2017 छ भनेपछि 11, 12, 13 सालदेखिका कानुनहरू पनि अहिलेसम्म पनि मौजुदा क्रियाशील छन्। कोही बेला ती कानुनहरूको हवाला दिएर मतलब क्रियाशील भएको देखाइन्छ, चालु छन्, ती कानुनहरू चालु छन्। त्यस्तै औषधि ऐन छ, गुणस्तर ऐन छ, उपभोक्तासँगै सम्बन्धित हो, खाद्य ऐन छ 2023 सालमा बनेको। त्यस्तै विविध ऐनहरू छन् र अहिलेको देवानी संहिता, पहिलाको मुलुकी ऐन, अहिलेको चाहिँ देवानी संहिता, फौजदारी संहितामा पनि उपभोक्ताको क्षेत्रलाई अलिकति समेटेको छ। पछि कानुनको अभाव चाहिँ होइन नेपालमा। अब प्रश्न यहाँको के थियो भने उपभोक्ता अदालत किन भन्दाखेरि उपभोक्ता अदालत क्रियाशील गठनै भएन। उपभोक्ता अदालतको गठन गर्नुपर्छ भनेको छ कानुनमा, ऐनमा। उपभोक्ता संरक्षण ऐन 2074 को दफा 41 मा त्यो व्यवस्था छ।
उपभोक्ता अदालतको गठन, जिल्ला न्यायाधीशलाई प्रत्येक जिल्लाको जिल्ला अदालतको न्यायाधीशलाई अध्यक्ष र न्याय सेवाको एकजना उपसचिव स्तरको कर्मचारी सेकेन्ड क्लास अफिसरलाई सदस्य र अर्को प्रशासन क्षेत्रको एकजनालाई भनेर 3 सदस्यीय उपभोक्ता अदालत चाहिँ गठन गर्नुपर्छ भनेर चाहिँ कानुनले उपभोक्ता संरक्षण ऐनको दफा चाहिँ 41 मा यो व्यवस्था स्पष्ट व्यवस्था छ र अहिलेसम्म यो गठन भएको छैन। र गठन किन नभएको, गठन के छ भनेर मैले अहिले भर्खरै यो स्टुडियोमा आउनुभन्दा पहिला पनि एकजना दाइलाई सोधेको थिएँ, छोडिदियो त्यो कुरा भन्ने खालको चाहिँ अलिकति लाचारीपना चाहिँ हो कि अलिकति निराशा, लाचार नभनौँ त्यसलाई अलिकति निराशा। अब निराशा किन भयो होला त भन्ने प्रश्न मैले खुलेर भन्नुपर्छ। त्यहाँ सबै सरकारी कर्मचारीको प्रतिनिधित्व भएछ, उपभोक्ता अधिकार कर्मी ड्राफ्ट मसौदा हुँदाखेरि त्यो ऐनको मसौदामा उपभोक्ता अधिकार कर्मी पनि एकजना रहनुपर्छ भनेर त्यो थियो। अब त्यो मन्त्रालय कता कता घुम्दा घुम्दै त्यो कटेर प्रशासन र व्यापारीहरू बस्ने भए, व्यापारी छैन है, सरी त्यो अदालतमा व्यापारी छैन, कर्मचारी छ, जिल्ला न्यायाधीश एकजना छ, त्यो हुनु नै पर्ने हो। अब बाँकी अरू सदस्यहरूमा त्यहाँ अलिकति खेलखण्ड भएकोले गर्दाखेरि चित्त दुखाइ होला सायद उहाँहरूको भन्ने मैले। अब यो उपभोक्ता ऐनमै केन्द्रित भई यहाँ हुन त मूल्य निर्धारण नीति, मूल्य निर्धारण मापदण्ड, उपभोक्ता नीति सबै आउलान्। यो उपभोक्ता ऐनले के भन्छ? जस्तो अहिले हामी संवाद गरिराखेका छौँ, नेपाल विद्युत प्राधिकरणको प्रसारण लाइन काटियो। हजुर, तपाईँ फोनमा बोलिराख्नु भएको छ, टेलिकम अवरुद्ध गरिदियो अथवा सेवाको गुणस्तर भएन। हजुर, इन्टरनेट चलाइराख्नु भएको छ, इन्टरनेट प्रदायक कम्पनीले तपाईँको इन्टरनेट काटिदियो, काट्यो अथवा त्यो क्षमता नपुगेर चलेन, त्यो भन्छ हो। यो ऐन बोल्छ, यो प्रश्न बोल्छ। भोलि त्यो अदालत बन्यो भने मैले प्रसारण गरिरहँदा नेपाल विद्युत प्राधिकरणले पूर्व सूचना बिगर मेरो प्रसारण काटेकाले यो असर पर्यो, यसको क्षतिपूर्ति पाऊँ भनेर म अदालत गएँ भने मलाई क्षतिपूर्ति दिनुपर्छ। त्यसमा 2टा कानुन 3टा कानुन आकर्षित हुन्छ भन्छु मैले। प्रतिस्पर्धा प्रवर्धन तथा अर्को मैले अघि कानुनहरू छन् भन्नेमा यो कम्पिटिसन एक्ट पनि छ हाम्रो नेपालमा, प्रतिस्पर्धा कानुन भन्छ 63 साल प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन भनेर छ, त्यसको नियमावली पनि छ र त्यो ऐनले पनि समेट्छ बजारलाई कार्टेलिङ गर्न पाउँदैन, बजार शुद्ध हुनुपर्छ, उपभोक्तालाई परेको क्षति उपर चाहिँ त्यो पूर्ति गर्नुपर्छ भन्ने कुरा त्यसमा पनि बोलेको छ, संविधानमा पनि छ। मैले अघि भने कानुनको अभाव चाहिँ नेपालमा छैन, अभ्यास गर्नु हो। कानुन धेरै भएर झन्झटिलो भयो कि झन्झटिलो त्यो गज्याङ गुजुङ त्यसलाई त्यसरी भन्दा कानुन यो छ भनेर नै कसैले फ्याट त्यो के भन्छ ब्ल्याक एन्ड व्हाइट गरेर बोलेन के, समस्या त्यहाँनिर रह्यो के भनेपछि यहाँको प्रश्न जुन छ उपभोक्ताको सन्दर्भ, उपभोक्ता ऐन संरक्षण ऐन बमोजिम यो कुरा यस्तो भयो, फलानु विद्युत प्राधिकरण सेवा प्रदायक, यहाँ सेवाको कुरा आयो है, सेवा प्रदायकले चाहिँ यो कमिटमेन्ट चाहिँ प्रतिबद्धता उसको ब्रोसरमा हामीले दोहोरो सम्झौता गरिराख्नु पर्दैन, उसले ब्रोसरमा लेखेको कुरो, उसले आफ्नो उद्घोष गरेको कुरो पनि सम्झौता बराबरको सेवा शुल्क हामीले तिरिराखेको छौँ भनेपछि उसले कबुल गरेको सेवा हामीलाई प्रदान गरेन, क्षति भयो मलाई यो पूर्ति गरी पाऊँ भनेर वाणिज्य विभागमा, वाणिज्य आपूर्ति तथा उपभोक्ता विभाग छ त्यसको नाम, र त्यहाँनिर हामीले सिधै उजुरी दिउँ भने त्यसले हेर्नुपर्छ नम्बर 1। नम्बर 2 देवानी संहितामा अहिले मैले दफा ठ्याक्कै भन्न सक्दिनँ, तट सम्बन्धी नयाँ व्यवस्था छ, टट ल अफ टट भन्छ त्यसलाई, TORT टट हो, त्यसलाई दुष्कृति भनेर पनि भन्ने गरिएको छ नेपालीमा। त दुष्कृति कोही विद्वानहरूले त्यसको शाब्दिक अर्थ दुष्कृति हुनु होइन अर्कै हुन्छ भन्नुभएको छ, हामी त्यता नजाउँ। त्यो टट सम्बन्धी व्यवस्थाले पनि यो कुरोलाई समेट्छ, 2टा कानुनले समेट्छ। अहिले यहाँले विद्युत प्राधिकरणको कुरालाई भन्दाखेरि एउटा उपभोक्ता संरक्षण ऐन समातेर नियामक निकाय भनेको अहिलेको देवानी संहिताले पनि टट यो दुष्कृति सम्बन्धी व्यवस्था छ, त्यो समेटेर चाहिँ हामीले अदालतको ढोका दुष्कृतिको लागि हो भने चाहिँ हामीले उपभोक्ता अदालत पर्खिराख्नु पर्दैन, सिधै सामान्य अदालतमा हामी प्रवेश गरे हुन्छ, सामान्य जिल्ला अदालतमा। अहिले उपभोक्ता अदालत गठन नै भएको छैन, गठन गर्ने त कोही बोलेकै छैन भनेपछि त्यो भएकोले गर्दाखेरि अहिले कानुनी व्यवस्थाले समेट्छ। अब यो तपाईँले भनिराखेको मूल्य निर्धारणको सन्दर्भमा जुन उपभोक्ता अधिकारको कुरा भइहाल्यो, हुन त मूल्य निर्धारण अथवा उपभोक्ता नीति गुणस्तरको कुरामा चाडपर्व लाग्यो, बजार अनुगमन गरिहाल्छौँ, बजार अनुगमन गरेपछि सबै कुरा सटडाउन भइहाल्यो भन्ने पनि छ हाम्रो अहिलेसम्मको बुझाइ होइन। तर यो मूल्य निर्धारण कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ हाम्रो
कानुनका ठेलीहरू त धेरै छन् क्यारे कानुनका ठेली धेरै छन् यसमा यी केही कुरा व्यवस्था छैन। कानुनले बोल्ने कुरा होइन नि यो सरकारले निर्देशिका अर्थात् नीति कुनै माध्यमबाट सम्बोधन गर्नुपर्ने कुराहरू हुन् किनभने अहिले यो जारी गर्ने अधिकार उपभोक्ता संरक्षण ऐनले पनि दिएको छ कालो बजार ऐन 2032 सालको अझै जीवित छ त्यो कतैबाट खारेज भएको छैन चालु नभएको मात्रै हो बीचमा एकचोटि चलेको पनि हो भनेपछि यो मूल्य निर्धारण नीति भनेर भनौँ मूल्य निर्धारण नीति अहिले हाम्रो नेपालमा छैन यो हिसाबले मूल्य राख्नुपर्छ नेपालमा दुई खाले वस्तु आउँदो रहेछ एउटा आफै आन्तरिक उत्पादन भएको एउटा आयात गरेको कानुनले यो अर्थ सम्बन्धी कानुनले भन्सार सम्बन्धी कानुनले के भन्छ भने भन्सार बिन्दुलाई उत्पादन स्थल मान्छ आयातित वस्तुहरूको हकमा भनेपछि आयातित वस्तुहरूमा त ल प्रज्ञापन पत्र हुन्छ त्यसमा मूल्य लेखिएको हुन्छ तर अन्डर मूल्य भयो भ्यालु भयो भन्ने कुरा त व्यापक आएका छन् पटक पटक यी कुरा विवादमा आएका छन् शक्ति केन्द्रहरूका कुराहरू पनि आएका छन् यो जे भन्सारको बिन्दुलाई घोषणा भएको भन्छ मतलब उत्पादन मूल्य भन्न मिल्यो अनि त्यसबाट कति भन्सारमा मूल्य तिरेर सामान छुटाउँदा भन्सार तिरेर भन्सार लगायतका कर तिर्दाखेरि जुन मूल्य उसले घोषणा गरेको हुन्छ अनि त्यो त्यसलाई उत्पादन मूल्य मानेर अनि त्यहाँबाटको तहको ट्रान्जेक्सनमा 20% को कुरो छ 20% को कुरो अहिले हराइराखेको छ 20% भन्दा मूल्य वृद्धि गर्नु हुँदैन भन्दाखेरि हामी बीचमा र व्यापारीको बीचमा एउटा विवाद आउँछ सरकारले यो विवादको पनि निपटारा गर्न सकेको छैन व्यापारीले भन्छ प्रत्येक तहको ट्रान्जेक्सनमा 20% मैले 20% भन्दा बढी नाफा त खाएको छैन शेर्पा महलको गएको 2-3 वर्ष अगाडिको केस भइहाल्यो त्यो त अलग्गै भयो फेरि त्यो अलग्गै भयो अनि तर अब हामी भन्छौं उत्पादन स्थलदेखि उपभोक्ताले चाहिँ भुक्तान गर्ने मूल्यसम्ममा चाहिँ मूल्यमा चाहिँ 20% भन्दा बढी हुनुहुन्न भन्ने हामीहरूको उपभोक्ता कर्मीहरूको चाहिँ आवाज छ त्यो त तपाईको पेट्रोलियम पदार्थको हकमा लागू हुन्छ पेट्रोलियम पदार्थमा यस्तो छ पेट्रोलियम पदार्थको पनि पेट्रोल आयल निगमले 60 मा खरिद गरेर 130 मा बेच्दा पनि घाटा भयो भन्छ भन्ने अब यसमा 20% ले काम गरेन नि यहाँनेर गरेन त्यहाँनेर के जोडेको छ भने सरकारले करको दर अधिक छ कर जोडेको छ भन्सार जोडेको छ अन्तशुल्क जोडेको छ त्यसै सडक सुधार दस्तुर जोडेको छ ढुवानी जोडेको छ लिकेज छ त्यसमा सिङ्केज छ वातावरणको कुरो छ अर्को कुन जलविद्युत आयोजनामा भनेर 5-10 रुपैयाँ त्यता पनि प्रति लिटर हालिराखेको छ त्यो अनि त्यो जोड्दाखेरि के गर्दो रहेछ त भन्दाखेरि त्यसमा चाहिँ 135 पुर्याउँछ भनौँ न अनि 130 मा बेचेर मलाई प्रति लिटर 5 रुपैयाँ घाटा भयो भनेर अब यो पनि यस्तो रहेछ के सबैजनालाई के चाहिएको छ भन्दा लोकप्रियता चाहिएको छ सबैलाई अघिल्लो सरकार होस् अहिले होस् विगतका पटकका सरकार हुन् उसले के भन्छ त भन्दाखेरि यहाँले शेर्पा महलको प्रसङ्ग उठाउँदाखेरि सस्तो लोकप्रियता कतिसम्मको सरकारी निकायबाट पनि सस्तो लोकप्रियताको कुरो आयो भने जहाजमा जाँदै विगत थोरै फर्किन मन लागेको जहाजमा जाँदै हावा जहाजमै त्यो सरकारी अधिकारीले बजार अनुगमन गरौँ भनेर चाहिँ त्यो आयो के बजार त्यो के रहेछ त भन्दाखेरि त्यहाँ बिस्कुट सिस्कुट के दिएको त्यो जहाजमा त्यसमा म्याद नागेको भेट्यो हो त्यसलाई बजार अनुगमन भयो भनेर चाहिँ त्यो पर्चाबाजी गर्ने काम भयो त्यो बिस्कुटवालालाई कारबाही गर्नु छुट्टै कुरा त्यो ठिकै हो तर त्यति ठुलो पर्चाबाजी गर्नुपर्ने विषय चाहिँ थिएन भनेपछि यस्तो प्रधानमन्त्रीले बाटामा जाँदै बजार अनुगमन गरेर भनेर पनि आयो मुगलिङका भाग पसल हेरे भनेर पनि आयो अब यस्ता कामलाई त्यति ठुलो पर्चाबाजी गर्न चाहिँ जरुरी छैन किन भन्दा त्यो रिजल्टलेस काम भयो त्यसबाट परिणाम के आयो बजारमा थिति बसाल्नको लागि थिति बसाल्नु पर्यो नि थिति छैन त्यो थिति बसाल्नलाई के काम गर्यो अर्थात् कोही व्यक्तिको कुनै कार्यले कुनै अड्डा अधिकारीको कुनै नीतिले कुनै निर्देशनले के थिति बस्यो त परिणाम के निस्क्यो त बजारमा भन्ने चाहिँ त्यसको उत्तर चाहिँ कसैले पनि खोजेन अब त्यो खोज्ने बेला आएको छ भनेपछि बजारमा बजार अनुगमनबाट भेटिएको कसुरदारलाई सरकारवाला निकायले कति दण्डको दायरामा ल्यायो त दण्डित गर्यो त अब हामीले त्यो उपभोक्ता अधिकार कार्यान्वयनको सन्दर्भ अथवा उपभोक्ता हितका सन्दर्भमा कुरा गर्दाखेरि बजार अनुगमन मात्रै हो त सब त फेरि बजार अनुगमन त सबै होइन नि बजार अनुगमन त कारबाही होइन नि बजार अनुगमन भनेको त एउटा कसुर पत्ता लगाउने एउटा माध्यम मात्रै हो मैले भने बजार उपभोक्ता अधिकारको क्षेत्रमा काम गर्ने अधिकार कर्मीले के बुझ्नु हुँदैन भने बजार अनुगमन मात्रै
उपभोक्तावादको उपभोक्ता कर्मीले गर्ने काम हो भनेर त्यो बुझ्नु भएन। तर त्यो त बार्गेनिङ टुल्सको रूपमा प्रयोग भयो कि अहिले त दसैँ खर्च उठाउने यतिसम्म बार्गेनिङ। म अझ तपाईँले भन्दा सिधा भाषामा भनिदिन्छु, बजार अनुगमनलाई चाडपर्व खर्च उठाउने माध्यम बनाइयो भनेर व्यापक रूपमा कुरो उठेको छ र यथार्थ त्यो छानबिन गरेर सत्य तथ्य पत्ता नलगाउन्जेलसम्म हामीले त्यही भनेर बुझ्नलाई मिल्छ भनेर भन्दाखेरि मलाई विभागले के गर्छ? विभागले बजार अनुगमन भनेर जान्छ, हेर्छ। उसलाई अहिले त के छ भने म त्यसको घोर सख्त विरोध गर्छु, अझैसम्म पनि 3 लाखसम्म जरिवाना गर्न सक्ने उसलाई अधिकार दिएको छ। जो एउटा सिद्धान्तको कुरा गर्ने हो भने जो अनुसन्धान अधिकारी छ त्यसलाई दण्ड गर्ने अधिकार दिनु हुँदैन। दण्ड गर्ने अधिकार दियो भने त्यो स्वेच्छाचारी हुन्छ र भ्रष्ट हुन्छ। यो सैद्धान्तिक कुरा हो र अहिले यहाँनिर 3 लाखसम्म जरिवाना गर्न सक्ने अधिकार विभागलाई नै दिएकोले गर्दा अब उसले के गर्छ मैले यहाँभन्दा बढी भनिराख्नु पर्दैन। अब मौसम सुरु भयो, लगभग अब बजार अनुगमनको मौसम सुरु भएको छ। अब यहाँनिर तपाईँले भनिराखेको सन्दर्भमा उपभोक्तालाई नै सचेत पार्ने प्रश्नमा चाहिँ के गर्नुपर्छ? होइन, उपभोक्तालाई सचेत पार्ने दुईटा निकाय छ। एउटा उत्पादक या आयातकर्ता, दुवै जवाफदेही भएनन्। उत्पादक या आयातकर्ताले आफ्नो वस्तुको कसरी प्रयोग गर्ने भन्ने कुरो उसले उपभोक्तालाई जानकारी दिनु पर्यो, जवाफदेही हुनु पर्यो, उत्तरदायी हुनु पर्यो। त्यसको लागि क्रियाशील भएन भने, अरू कानुनले समेटेन भने, अहिले देवानी संहितामा छ, टटको कुरा गरे मैले, दुष्कृति सम्बन्धी कानुनको च्याप्टरै परिच्छेदै छ र त्यो लगाउनु पर्यो। अर्को कुरो सरकारले पनि उपभोक्तालाई सचेत चाहिँ गराउनु पर्छ। दुईटा, एउटा सरोकारवाला वस्तु वा सेवा प्रदायकले त्यो वस्तु वा सेवा प्रदाय मतलब उपभोग गर्ने विषयमा चाहिँ के भन्दाखेरि सचेत गराउनु पर्यो, शिक्षा दिनु पर्यो। र अर्को कुरा के हो भने सरकारले पनि उपभोक्ता सचेतना कार्यक्रम चाहिँ गर्नुपर्ने हो। उपभोक्ता सचेतनाको नाममा केही बजेटहरू अहिले पछिल्लो अवधिमा बजेट वक्तव्यकै बेलामा छुटिने गरिराखेको चलन चाहिँ छ। अब त्यो कता कता सेमिनार गोष्ठी भेटघाटमै खर्च हुन्छ। उपभोक्ता मञ्चवालाहरूले विभागसँग सहकार्य गर्छन्। एउटा वर्षमा एकचोटि उपभोक्ता अधिकार दिवस मनाउँदाखेरि ती पैसा सिद्धिन्छन्। त्यो त भनेपछि कतै पनि बनाऊ के गरेर यताउता फेसबुक उनी सामाजिक सञ्जालहरूमा आउँछ। कतै गएर कार्यक्रमहरू के गरेर उपभोक्ता चाहिँ सधैँ बजारमा घिउ भन्दै पिँडालु किनेर खाइराख्ने अधिकार कर्मीहरू चाहिँ काठमाडौँका गल्ली गल्लीमा महल ठडाइराख्ने परिस्थितिको अन्त्य त हुनु पर्यो नि त। त्यसको लागि त्यो हुनु पर्यो। त्यसको लागि हामीले त्यस्ता मञ्चहरूको वैधानिकताको बारेमा तपाईँले प्रश्न उठाउनु मिल्दैन भने? मिल्छ, किन मिल्दैन? वैधानिकता यस्तो छ, वैधानिक उहाँहरू दर्ता हुनुहुन्छ होइन। अब दर्ता भएर साल बसाली बुझाउनु पर्ने आवेदन प्रतिवेदनहरू पनि सम्बन्धित निकायलाई बुझाउनु होला। तर त्यहाँको दुरुपयोग र त्यहाँ उहाँहरूले गरिराखेको धेरै फेरि कालोकोटे हुनुहुन्छ है त्यहाँनिर। हुन सक्ला त्यसलाई पनि मैले नकार्न सक्दिनँ। तर छानबिन गर्नुपर्ने दायित्व त तपाईँको मेरो होइन नि, सरकारकै हो। हामीले यति बोलिसकेछु, खुल्लमखुल्ला आइसक्यो। मैले सिधा चाहिँ ब्ल्याक एन्ड व्हाइट शब्दमै भनिसकेँ नि मैले। बजार अनुगमनलाई त चाडपर्व खर्च उठाउने चाहिँ साधनको रूपमा प्रयोग गरिएको छ र 3 लाखसम्म जरिवाना गर्दाखेरि त्यो चाहिँ स्वेच्छाचारी हुन्छ भनेर मैले यति दुईटा कुरा भनिसकेपछि, सार्वजनिक सञ्चार माध्यमबाट भनिसकेपछि यसलाई सम्बन्धित निकायले नोटिसमा यही माध्यमबाट पनि लिनुपर्छ र नोटिसमा लिनुपर्ने निकायमा भन्ने चाहिँ कर्मचारी नै हुन्। नोटिसमा लिनुपर्ने निकाय कर्मचारी नै पर्छ फ्रन्टलाइनमा। अब यी सबै धन्दा त कर्मचारीको मिलमेत बिना भएकै छैन नि त। फेरि सबै कर्मचारीलाई पनि त्यसरी झ्वास्सै गरिहाल्न अलिक नमिल्ला। कोही अहिलेको अनुगमनमा जाने अनुहार त प्राय सधैँ एउटै हुन्छ। अनुगमनमा जानेले कारबाही गर्दैन नि। जस्तै पुलिसले भनौँ न कुनै अपराधको अनुसन्धान गर्छ, मानौँ उसले सजाय त्यसलाई ऊ आफै प्रहरीले आफै गर्दैन क्या, अदालत लग्छ कि। अदालतमा पुग्ने बेलासम्म त तपाईँको त्यो जुन कैफियत त्यहीँनिर मिसिसक्यो के। एक दोस्रो कुरा। अर्को कुरो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्छ नि। पछाडि धेरै छन् होइन, बेचितीहरू बेग्लै छन्, तर सैद्धान्तिक कुरा गरौँ। तर उसले विशेष अदालतमा लगेर त्यो भ्रष्टाचारीलाई भ्रष्ट होस् त भनेर त्यहाँबाट घोषणा गराउँछ नि। त्यस्तै यो 3 लाखसम्म जरिवाना गराउँदाखेरि जसले छानबिन गर्छ त्यसलाई दिन त त्यो मिल्दैन। त्यो कानुनको यिनीहरू समस्या छ।
समस्या यी छ भनेपछि अब यो नोटिस कहाँबाट गर्नु पर्यो त भन्दाखेरि अब अनुगमनमा भएका ती फाइल त रिपोर्ट त एक पाने भए पनि चिट त लेख्छ नि, ती चिट कसरी तामेलीमा गए भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यति बोलिसकेपछि त त्यहाँ हात हाल्नुपर्छ पर्दैन। निकाय त्यो सम्बन्धित निकायले हो, सम्बन्धित निकायले चाहिँ सरकारका संयन्त्रहरू नभएको त होइन नि। भनेपछि म के भन्छु भने यही सञ्चार माध्यमबाट म के भन्छु भने बजार अनुगमनमा भएका प्रत्येक विगत 5 वर्षदेखिका, त्यहाँभन्दा अगाडि पछाडि पनि नजाउँ, 5 वर्षदेखिका प्रत्येक फाइल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ केलाएर हेर्नुपर्छ। तिमीले यसलाई के कारणले कसरी तामेलीमा राख्यौ, कोबाट कति मुद्दा चलायो, कोबाट कति जरिवाना असुल गर्यो र के आधारमा गर्यो, यो कुरोको चाहिँ गरिदियो भने यसबाट पनि बजार शुद्ध हुन चाहिँ बजारलाई शुद्ध पार्ने प्रश्नमा तपाईँले भनेको 5 वर्षको अवधिमा यो चाहिँ राम्रो काम भयो है, फलानु प्रतिष्ठान अथवा उद्योगी कारबाहीमा पर्यो, यो दण्डित भयो, यो चाहिँ बन्द भयो, यसको चाहिँ कद घट्यो, उपभोक्ता प्रतिको विश्वासघात गरेको रहेछ यसले भनेर भन्ने कोही त्यस्तो नजिरहरू हामीले स्थापित गऱ्यौँ। नजिर उसमा भयो जस्तै अब मैले भने नि सबैजनाले अहिले के खोजिराखेको छ, इभन सरकार पनि भने सस्तो लोकप्रियता खोजेको छ। सबैलाई के चाहिएको छ, म हिरो हुँ बनाउनु परेको छ। ओ त्यसै त्यो भएकोले गर्दा परिणाम आउँदैन। यस्ता कर्मले कस्मेटिक काम जब गरिन्छ नि त्यसबाट परिणाम आउँदैन, यो कुरो मैले अघि नै भने। तर विगतमा भएको गुटपाकको काण्डबाट अलिकति व्यापारीहरू हच्किएको थियो, अलिकति व्यापारीहरूमा कानुन छ है, सरकारले चाहिँ चलाउँछ है भन्ने कुरो चाहिँ आएको थियो। तर पछि फेरि त्यही ठाउँमा त्यही व्यापारी चलिरहेकोले गर्दाखेरि त्यो पनि हट्यो। भनेपछि ठ्याक्क भन्दा जस्तो अस्पतालको कुरा आयो, अस्पतालमा सर्वोच्च अदालतले नि भन्यो बन्द हडताल नगर्नु नगराउनु अस्पताल जस्ता अत्यावश्यक सेवामा भन्ने कुरा। अब पछि हेर्दै जाँदा बिगबिगी फेरि त्यस्तैमा आइसक्यो। दुईटा मुद्दामा सर्वोच्च अदालतले बोलेको छ भने यी यस्ता काम कर्महरू गर्दाखेरि ठ्याक्कै रिजल्ट आउने काम यही भयो भनेर मैले चाहिँ भन्न सकिनँ। ग्यास कम्पनीहरूलाई त्यत्रो दामिएको थियो, गुणस्तरका कुरा आएका थिए, तौलका कुराहरू आएका थिए, सिलिन्डरकै गुणस्तरको कुरा पनि उठेर आयो। ग्यास अब गुणस्तरको मापदण्डको सन्दर्भमा पनि के हो, व्यवस्था के छ कानुनी रूपमा? ग्यासको कुरामा यस्तो हो, ग्यासको कुरामा कुनै पनि अत्यावश्यक वस्तु र ग्यासलाई अत्यावश्यक सेवामा राखिदिएको छ, परिभाषित गर्छ। आज मात्रै होइन, विगतदेखिकै कुरा भयो। र ग्यासलाई अत्यावश्यक सेवामा राखिसकेपछि त्यसमा बन्द हडताल गर्नु अपराध हो, सिधा कुरो। अत्यावश्यक सेवामा बन्द हडताल गर्नु मात्रै होइन, गर्छु भनेर उद्घोष गर्नु पनि अपराध हो। मैले बन्द हडताल गर्छु भनेर कसैलाई मतलब चेतावनी दिनु, तर्साउनु, त्यो पनि अपराध हो। तर अभ्यास के छ भने बन्द हडताल गरिन्छ, कहिले ट्याङ्कर व्यवसायीको नाममा, कहिले उद्योगीका नाममा, कहिले आपूर्तिकर्ताको नाममा, कहिले ड्राइभरहरूको नाममा, त्यहाँको मजदुरहरूको नाममा बन्द हडताल गरिन्छ, गराइन्छ। सरकारसँग विकल्प छैन। किन भन्दा ल ट्याङ्करवालाले बन्द गरिदियो भने ल सरकार तिम्रो ट्याङ्करबाट ल्याउनु भन्यो भने त्यहाँ छैन। अब ऊ बाध्य भएर के गर्छ भन्दाखेरि वार्ताको लागि बोलाउँछ, अनि टेबलमा आएर बार्गेनिङ हुन्छ। सम्झौता त पछिल्लो आयो। अनि सरकारले के गर्छ भन्दाखेरि वार्ताको लागि आह्वान गर्छ। वार्ता अनि टेबलमा बसेर गिभ एन्ड टेकका वार्ता हुन्छ, लेनदेनका वार्ता हुन्छ र अनि पछि सम्झौतामा गएर यहाँले भने जस्तो टुङ्गिन्छ। भने अपराधीसँग सिधै अपराध हो नि। म कानुनको विद्यार्थी हुँ भनेपछि कानुनबाट नगर्नु भनेको काम वर्जित गरेका विषयमा भनेपछि त्यो गर्नेलाई त दण्डित पो गर्नु पर्यो त। त्यो अपराधी हो नि, फौजदारी अपराध हो। फेरि जसरी बलात्कारी, चोरी, हत्यारा, डकैती गर्ने कामहरूलाई हामी फौजदारी अपराध भन्छौँ, त्यस्तै प्रकृतिको अपराध चाहिँ अत्यावश्यक सेवामा बन्द हडताल गर्नु पनि फौजदारी अपराध हो। त्यसलाई हामी सरकारले मुद्दा चलाउनुपर्छ, सरकारवादी मुद्दा भन्छौँ हामी। भनेपछि सरकारवादी फौजदारी अपराध गर्ने, सरकारले आफै वार्तामा आऊ भनेर आह्वान गर्ने, अनि वार्ताको टेबलमा बसेर लेनदेनका कुरा हुने, अनि सम्झौतामा गएर टुङ्गिने। अनि यो जति दुःखदायी स्थिति, अनि यस्तो मुलुकमा हामीले अहिले तत्कालै उपभोक्ता अधिकारको विषयमा 1, 2, 3 तिमीले के काम गर्यो अर्थात् रामेश्यामेले के काम गर्यो भनेर भन्यो भने मैले चाहिँ भन्न सक्दिनँ। हुन्छ, समय सकिएको छ। समय सम्वाद हस्, धन्यवाद यहाँलाई पनि। जगन्नाथ मिश्र कानुन न्याय तथा सामाजिक कल्याण मञ्चका अध्यक्ष एवं उपभोक्ता अधिकारका क्षेत्रमा क्रियाशील
कानुन व्यवसायी पनि हुनुहुन्छ। समग्रतामा चाडपर्वको मौसम चलिराखेको छ, बजारमा अनुगमन श्रृङ्खला सुरु भएको छ र इमान्दारिताका साथ भन्दै गर्दा अनुगमन गर्ने भनेर खटिएका उपभोक्ता अधिकार कर्मीहरूका लागि यो चाडपर्वको बजार अनुगमन कमाउने एउटा गतिलो मौसम हो र त्यो मौसम श्रृङ्खलामा कर्मचारी तन्त्र पनि मिलेको देखिन्छ र आम उपभोक्ता फेरि पनि निरीह भनेर ठगिराखेको परिस्थितिमा उपभोक्ता अधिकारका सन्दर्भमा हामीसँग कानुनमा कस्तो व्यवस्था छ अनि बजारमा कस्ता कस्ता अराजकता मच्चिराखेका छन् भन्ने विषयमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि जगन्नाथ मिश्रलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल मिडिया ग्रुपद्वारा उत्पादित सन्दर्भ सामग्रीहरू हेर्दै सुन्दै र पढ्दै गर्नुहोला। नमस्कार।